नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेमा कार्यकारी पदमा 2 पटक भन्दा बढी रहन नपाइने उपाध्यक्ष र सचिव 7 जनाको बनाउन केन्द्रीय कमिटीको सुझाव। नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 60 लाख भन्दा बढी, सक्रिय संक्रमित 20,000 भन्दा कम। सोमालियामा आत्मघाती कार बम विस्फोट, 8 जनाको ज्यान गयो। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा काठमाडौँ किङ्स 11को विजयी सुरुवात। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेमा कार्यकारी पदमा 2 पटक भन्दा बढी रहन नपाइने र उपाध्यक्ष र सचिव 7 जना राख्नुपर्ने सुझाव प्राप्त भएको छ। 2 दिनदेखि जारी केन्द्रीय कमिटी बैठकमा विधान महाधिवेशनको लागि प्रस्तुत 3वटा दस्तावेजमाथि समूहगत छलफल गर्दा नेताहरूले यस्तो सुझाव दिएका हुन्। 10वटा समूह बनाएर 3 दस्तावेजमाथि छलफल भएको थियो। सबै समूहको निष्कर्ष नेताहरूको व्यवस्थापनको लागि 7 उपाध्यक्ष राखेर प्रदेश इन्चार्जको भूमिका दिनुपर्ने रहेको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। हाल प्रस्ताव गरिएको विधान संशोधन प्रस्तावमा उपाध्यक्ष 3 जना मात्रै राख्ने उल्लेख गरिएको छ। अध्यक्ष ओली पुनः दोहोरिने भएकोले नेताहरू ईश्वर पोखरेल, सुभाष नेवाङ, भीम रावल, अष्टलक्ष्मी साके, युवराज गेवाली र रामबहादुर थापाको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न छ। हाई प्रोफाइल नेता भएकोले उनीहरू महासचिव भन्दा तल नबस्ने भएकोले 3 उपाध्यक्ष मात्रै राख्दा अप्ठ्यारो हुने केन्द्रीय सदस्यहरूको सुझाव छ। विधान संशोधन प्रस्तावमा पोलिट ब्युरो नराख्ने उल्लेख छ, तर समूहगत छलफलमा पोलिट ब्युरो कायमै राख्नुपर्ने आवाज उठेको छ। त्यस्तै अध्यक्षको नेतृत्वमा रहने गरी प्रस्ताव गरिएको 7 सदस्य रहने केन्द्रीय सचिवालय पनि नराख्न केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। विधान संशोधन मस्यौदामा पदाधिकारी मध्येबाट 7 जनाको केन्द्रीय सचिवालय बनाउने प्रस्ताव गरिएको थियो। यो बनाउँदा अध्यक्षको तजविज चल्ने र स्थायी कमिटी अर्थहीन हुने चिन्ता कतिपयको थियो। यसअघि नेकपामा पनि सचिवालयको अभ्यास गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही दिनमा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। शनिबार हेटौँडामा आयोजित पार्टीको जिल्ला भेलामा उहाँले केन्द्रमा मन्त्री परिषदले पूर्णता पाएसँगै बागमती र प्रदेश 1 को सरकार फेरबदलमा लाग्ने बताउनु भएको छ। हाल बागमती र प्रदेश 1 मा नेकपा एमालेको सरकार छ। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन प्रदेश हुँदै जिल्ला र वडा तहसम्म पुग्ने बताउनु भएको छ। नेता नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई तानाशाह, स्वेच्छाचारी, अहङ्कार र दम्बले भरिएको व्यक्ति भएको आरोप लगाउनु भएको छ। उहाँले ओलीले तानाशाही प्रविधि देखाएकोले विद्रोह गर्न परेको भन्दै आगामी निर्वाचनमा ओलीको पार्टीलाई टच बालेर खोजेर पनि नभेटिने दाबी गर्नुभएको छ। हामीले एमालेभित्र रहँदा उनको कमी कमजोरी र गलत कार्यको विरुद्धमा पटक पटक आवाज उठायौँ, तर आलोचना गर्नेलाई सिद्ध्याउने नीति ओलीले लिएको नेपालको भनाइ छ। आलोचना गरेका कारण हामीलाई सिद्ध्याउन कारबाही गरेर पार्टीमा एकलौटी रूपमा अघि बढ्ने नीति लियो। हामीले त्यसै विरुद्ध विद्रोह गरेका हौँ, नेता नेपालको भनाइ छ।
4 महिने संगठन निर्माण तथा विस्तारको अभियान चलाइरहेको नेकपा माओवादी केन्द्रले टोलबाट देश निर्माण गरौँ, सेलबाट पार्टी निर्माण गरौँ भन्ने नयाँ नारा तय गरेको छ। शनिबार संगठन विभाग प्रमुख जनार्दन शर्माको अध्यक्षतामा बसेको बैठकले 1 वडा 3 टोल अनिवार्य र 1 टोल 3 सेल अनिवार्य हुनुपर्ने नीति पनि बनाएको छ। त्यस्तै 1 सेल वरिपरि महिला र युवाको 15-15 जना रहेको समिति बनाउनुपर्ने नीति पनि तय गरिएको शर्माले जानकारी दिनुभएको छ। माओवादीले 30 लाख सङ्गठित सदस्य बनाउने लक्ष्य समेत रहेको छ। 1 वडा 3 टोल अनिवार्य र 1 टोल 3 सेल अनिवार्यको नीतिअनुसार गए सजिलै 30 लाख सङ्गठित सदस्य बनाउन सकिने दाबी शर्माको छ। गत साउन 30 र 31 गते बसेको माओवादी केन्द्रीय समिति बैठकले पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको मिति तय गर्दै 4 महिने सङ्गठन निर्माण अभियान घोषणा गरेको थियो। लामो समय लथालिङ्ग साङ्गठनिक अवस्थामा रहेको माओवादी केन्द्रले असोज 10 गते देशैभरि एकै दिन सबै सेल समिति र टोल भेला गर्ने निर्णय गरिसकेको छ। त्यस्तै असोज 20 गते वडा र 20 गते एकै दिन गाउँपालिका र नगरपालिकाको सम्मेलन गर्ने तय गरेको छ। कार्तिक 30 गते जिल्ला सम्मेलन र मक्सिर 15 गते प्रदेश सम्मेलन गर्ने माओवादीको कार्ययोजना छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पनि पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। नेता सिंहले पार्टीमा आमूल परिवर्तन ल्याउनको लागि पनि आफूले पार्टीको नम्बर 1 म्यान भएर काम गर्ने निष्कर्ष निकालेको स्पष्ट पार्नु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अवसर पाएर पनि नेताहरूले काम नगरेको कारण पार्टी लथालिङ्ग अवस्थामा पुगेको उल्लेख गर्दै 14औं महाधिवेशनले पनि पुरानै नेताहरूलाई नेतृत्व सुम्पिए नेपाली काङ्ग्रेसको हालत प्रजा परिषदको जस्तै हुने चेतावनी समेत दिनुभएको छ। उहाँले सिङ्गो पार्टी पङ्क्तिलाई संस्थागत ढङ्गले अघि बढाउन पनि आफूले पार्टीको नम्बर 1 म्यान भएर काम गर्न चाहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। नेता सिंहले आफू लामो समयदेखि पार्टीको दोस्रो तहमा रहेर काम गरिसकेकोले पनि अब सभापति भएर काम गर्न चाहेको बताउनु भएको छ। नेता सिंहले आफूले उपसभापति महामन्त्री भएर पार्टीमा काम गरिसकेकोले पनि अब सभापतिमा उम्मेदवारी दिने योजना बनाएको तर्क समेत गर्नुभएको छ। उहाँले आफूले नेतृत्व लिएपछि पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउने बताउनु भएको छ। राष्ट्रिय जनगणना 2078 मा देशभर रहेका हेमोफिलिया भएका व्यक्तिहरूको वास्तविक तथ्याङ्क समेट्न हेमोफिलिया सोसाइटी नेपालले माग गरेको छ। शनिबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी हेमोफिलिया सोसाइटी नेपालले राष्ट्रिय जनगणना 2078 मा पहिलोपटक हेमोफिलिया भएका व्यक्तिहरूको पनि गणना हुने भएकोले जनगणनामा हेमोफिलिया भएका व्यक्तिहरूको वास्तविक तथ्याङ्क समेट्ने गरी गणना गर्न गराउन माग गरेको हो। महासङ्घले हेमोफिलिया भएका व्यक्तिहरू अपाङ्गताको भित्र परेको र अपाङ्गता भएकाहरूको सूचीको 10औं नम्बरमा उल्लेख गरिएको भन्दै गणकहरू आउँदा घर परिवारमा भएका हेमोफिलियाको बारेमा प्रष्ट विवरण दिन पनि अनुरोध गरेको छ। हेमोफिलिया भएको व्यक्तिमा कुनै पनि कारणले आन्तरिक वा बाहिर रक्तस्राव भयो भने रगत नथामिने हुने, रक्तस्राव रोक्न प्लाज्मा वा एन्टी हेमोफिलिक फ्याक्ट नै उपलब्ध गराउनुपर्ने चिकित्सकहरूले बताउने गरेका छन्। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको सङ्ख्या 60 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 2,16,725 जना खोप लगाएसँगै नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको सङ्ख्या 60,14,941 जना पुगेको हो। त्यस्तै अहिलेसम्म 65,28,392 जनाले पहिलो मात्रा खोप लगाएका छन्। यसैबीच नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 20,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 1,371 जना निको भएसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 19,700 मा झरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,59,875 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 953 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमण हुनेको सङ्ख्या 8,81,105 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 10,579 जनाको नमुना परीक्षण भएको थियो। यस्तै थप 6 जनाले ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेमा कार्यकारी पदमा 2 पटक भन्दा बढी रहन नपाइने उपाध्यक्ष र सचिव 7 जनाको बनाउन केन्द्रीय कमिटीको सुझाव। नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 60 लाख, सक्रिय संक्रमित 20,000 भन्दा कम। सोमालियामा आत्मघाती कार बम विस्फोट, 8 जनाको ज्यान गयो। र एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा काठमाडौँ किङ्स 11 को विजयी सुरुवात। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। BP कोइराला मेमोरियल क्यान्सर अस्पतालको आम्दानीमा वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77 मा 50,000 कम बिरामी भर्ना भए पनि अस्पतालको आम्दानी 11.5 करोड रुपियाँले वृद्धि भएको अस्पतालले जानकारी दिएको छ। तर बिरामी घटे पनि सेवा शुल्क नबढाएको अस्पतालले बताएको छ। अस्पतालले सेवा विस्तार गर्दै लगेपछि एकै वर्षमा 11,46,94,946 रुपियाँ आम्दानीमा वृद्धि भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर देज कुमार गौतमले जानकारी दिनुभएको छ। अस्पतालले कोभिड ल्याब, एचडियू सेवा, ICU, रेडिएसन सेवा विस्तार गरेपछि आम्दानी थप भएको गौतमको भनाइ छ। क्यान्सर अस्पतालले गत आर्थिक वर्ष सेवा शुल्क र बैंकको आम्दानी गरेर 41,63,73,120 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2076-77 मा 30,26,68,173 राजस्व सङ्कलन भएको अस्पतालले जानकारी दिएको छ। क्यान्सर अस्पतालको आम्दानी वृद्धि भए पनि सरकारले दिने बजेटमा भने कमी आएको छ। आर्थिक वर्ष 76-77 मा भन्दा गत आर्थिक वर्ष 2 करोड बजेट कम निकासा भएको छ। क्यान्सर अस्पतालमा गत वर्ष 90,000 बिरामी आएका थिए। कोरोना सङ्क्रमणका कारण बिरामीको सङ्ख्यामा कमी आएको अस्पतालका उपनिर्देशक डाक्टर कृष्ण सागर शर्माले जानकारी दिनुभएको छ। हामीले सेवा प्रवाहमा कुनै कमी कमजोरी गरेका छैनौँ। 50% स्वास्थ्यकर्मी सङ्क्रमित हुँदा पनि सेवा निरन्तर सञ्चालन गऱ्यौँ उहाँले भन्नुभएको छ। 227 जना कोरोना सङ्क्रमितको समेत उपचार गरेका थियौँ। भरतपुर क्यान्सर अस्पतालले 38,11,37,833 रुपियाँ बराबरको निःशुल्क सेवा दिएको छ। विपन्न सेवा कोषबाट 16 करोड क्यान्सर सेवा मार्फत 52 लाख रुपियाँको निःशुल्क सेवा प्रदान गरिएको हो। त्यस्तै 70 वर्ष माथिकालाई 16,96,335 र 15 वर्ष मुनिकालाई 16 करोड 74,41,497 रुपियाँ निःशुल्क सेवा दिएको छ। वार्षिक 1 लाखभन्दा बढी बिरामी आउने क्यान्सर अस्पताललाई एकाडेमिक राष्ट्रिय शिक्षा आयोगको रूपमा विस्तार गर्ने लक्ष्य लिएको छ। नेपालमै सबैभन्दा बढी क्यान्सरका बिरामीको उपचार हुने र भौतिक संरचना पनि पर्याप्त रहेकोले एकाडेमिक राष्ट्रिय चिकित्सा शिक्षाको आयोग बनाउने लक्ष्य रहेको उपनिर्देशक डाक्टर पौडेलले बताउनुभयो। यस्तै रेडियोथेरापी विभागमा स्तरोन्नति, प्याथोलोजी
कलेकुलर ल्याबको स्थापना गर्ने, मेडिएसन, बोन म्यारो ट्रान्सप्लान्ट सेवा र प्रिभेन्सन विभागको विस्तार गर्ने अस्पतालको योजना रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सोमालियामा आत्मघाती कार बम विस्फोट हुँदा 8 जनाको ज्यान गएको छ। शनिबार सोमालियाको राजधानीमा राष्ट्रपति भवन नजिकै बम विस्फोट भएको त्यहाँका स्थानीय प्रहरीलाई उद्धृत गर्दै समाचार एजेन्सीले जनाएको छ। अल कायदा निकट अल साबले राष्ट्रपति भवनतिर जाँदै गरेको एक समूहमाथि लक्षित गरेर आक्रमण गरेको बताएको छ। सोमालियन प्रहरी प्रवक्ता अब्दी फता अदेनले यो नरसंहारको पछाडि अल शबाबको हात रहेको बताएका छन्। उनका अनुसार आक्रमण 2 बच्चा सहित एक आमाको पनि ज्यान गएको छ। अहिलेसम्म 8 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको प्रहरीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग IPL क्रिकेटमा काठमाडौँ किङ्स 11ले विजय सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा काठमाडौँले ललितपुरलाई 7 विकेटले हराएको हो। साबिक विजेता ललितपुर प्याट्रियट्सले दिएको 158 रनको लक्ष्य काठमाडौँले 14 ओभर 2 बलमा 3 विकेट गुमाएर भेट्टायो। काठमाडौँको लागि रायन बल र रहमान उल्लाह गुरबाजले अर्धशतकीय पारी खेले। बल अभिजित 73 रन र गुरबाजले 59 रन जोडे। काठमाडौँका सुभाष खकुरेल 0 र अमित श्रेष्ठ 4 रनमा आउट भए। ललितपुरका पवन सराफले 1 विकेट लिए। कीर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर 157 रन बनाएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेमा कार्यकारी पदमा 2 पटक भन्दा बढी रहन नपाइने उपाध्यक्ष र सचिव 7 जनाको बनाउन केन्द्रीय कमिटीको सुझाव। नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 60 लाख, सक्रिय संक्रमित 20,000 भन्दा कम। सोमालियामा आत्मघाती कार बम विस्फोट, 8 जनाको ज्यान गयो। र एभरेस्ट प्रिमियर लिग IPL क्रिकेटमा काठमाडौँ किङ्स 11को विजयी सुरुवात। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।